नमस्कार, गुड मर्निङ साथीहरू। आज 2078 2 महिना 27 गते बिहिबार। आज म अन्तर्राष्ट्रिय सशस्त्र सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु र सबैले अन्तिमसम्म सुनेर साथ दिनुहोला। र महत्त्वपूर्ण प्रश्नहरू छन्। प्रश्न नम्बर 1, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? सन् 1945 अक्टोबर 24 का दिन। प्रश्न नम्बर 2, संयुक्त राष्ट्रसङ्घको सूची अनुसार भूपरिवेष्टित राष्ट्रको सूचीमा कति राष्ट्र छन्? 31 वटा। प्रश्न नम्बर 3, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम कार्यक्रम सञ्चालन गर्ने संस्था कुन हो? विश्व बैंक। प्रश्न नम्बर 4, संयुक्त राष्ट्रसङ्घ सन् 1974लाई कुन वर्षको रूपमा मनाइयो? विश्व जनसङ्ख्या वर्ष। प्रश्न नम्बर 5, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ छ? हेगमा रहेको छ। प्रश्न नम्बर 8 छ, संयुक्त राष्ट्रसङ्घको सूचीमा अल्पविकसित समूहमा कति राष्ट्र छन्? 48। 7, संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन हो? अन्तर्राष्ट्रिय न्यायालय। प्रश्न नम्बर 8, विश्व हुलाक सङ्घ युनिभर्सल पोस्टल युनियनको नेपालले कहिले सदस्यता प्राप्त गर्यो? विक्रम सम्वत 2013। प्रश्न नम्बर 10, संयुक्त राष्ट्रसङ्घको झन्डा कहिलेदेखि प्रचलनमा ल्याइयो? सन् 1947 अक्टोबर 20 देखि। प्रश्न नम्बर 11, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत आर्थिक तथा सामाजिक परिषदको क्षेत्रीय कार्यालय कतिवटा छन्? 5 वटा। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घको बजेट निर्धारण गर्ने काम कसको हो? महासभाको। प्रश्न नम्बर 13, नेपालको कला तथा संस्कृतिको संरक्षणमा सबैभन्दा बढी योगदान पुर्याएको अन्तर्राष्ट्रिय संस्था कुन हो? युनेस्को। प्रश्न नम्बर 15, नेपालले कहिले सुरक्षा परिषदमा रही विश्वमा शान्ति स्थापनामा सहयोग पुर्याएको थियो? सन् 1969-70 मा र पुनः 1988-89 सहयोग पुर्याएको थियो। प्रश्न नम्बर 18, युएनओ सम्बन्ध कम विकसित भूपरिवेष्टित र साना टापुहरूको विकासोन्मुख मुलुक समूह कहिले गठन भयो? सन् 2001। प्रश्न नम्बर 19, बङ्गलादेशले युएनओको कहिले सदस्यता प्राप्त गर्यो? सन् 1974 9 महिना 17 गते। प्रश्न नम्बर 20, युएनओको पहिलो विशिष्टकृत संस्था कुन हो? आइएलओ। प्रश्न नम्बर 21, युएनओको 51औं संस्थापक सदस्य राष्ट्रका रूपमा हस्ताक्षर गर्ने राष्ट्र कुन हो? पोल्यान्ड। प्रश्न नम्बर 22, संयुक्त राष्ट्रसङ्घको कार्यालयमा प्रयोग गरिने भाषाहरू कुन कुन हुन्? अङ्ग्रेजी र फ्रेन्च। प्रश्न नम्बर 23, राष्ट्रसङ्घ स्थापना गर्ने सन्धिलाई के सन्धि भनिन्छ? भर्सिलिज सन्धि। प्रश्न नम्बर 24, राष्ट्रसङ्घ कुन प्रणाली अन्तर्गत रहेको थियो? अर्ध सङ्गठन वा अर्ध सम्मेलन। प्रश्न नम्बर 26, एन एजेन्डा फर पिस प्रतिवेदन पेश गर्ने युएनओका महासचिव को हुन्? बुक्रोस घाली। प्रश्न नम्बर 27, संयुक्त राष्ट्रसङ्घको अङ्गहरूमध्ये हाल फङ्सनलिज भएको अङ्ग कुन हो? जिम्मा जमानी परिषद। प्रश्न नम्बर 28, युएनओको स्थापना गर्न कतिवटा बैठक बसेका थिए? 8 वटा। प्रश्न नम्बर 29, स्विजरल्यान्डले कहिले युएनओको सदस्यता प्राप्त गर्यो? सन् 2002। प्रश्न नम्बर 30, सुरक्षा परिषदमा एफ्रो एसियाली क्षेत्रबाट कति सदस्य छन्? 5 वटा। प्रश्न नम्बर 31, संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2000 देखि 2012 सम्मका लागि कुन दशकको रूपमा मनाउने निर्णय गरिएको छ? संयुक्त राष्ट्रसङ्घीय साक्षरता दशकको। प्रश्न नम्बर 32, सुडानको जनमत सङ्ग्रहको अनुगमन गर्ने उच्च स्तरीय राष्ट्रसङ्घीय प्यानलमा चयन हुने नेपाली को हुन्?
भोजराज पोखरेल। प्रश्न नम्बर 33, संयुक्त राष्ट्रसङ्घले कहिलेसम्ममा विश्वमा आधा गरिबी घटाउने लक्ष्य लिएको छ? सन् 2015 सम्ममा। प्रश्न नम्बर 34, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? मोन्ट्रियलमा। प्रश्न नम्बर 35, संयुक्त राष्ट्रसङ्घमा अति कम विकसित, भूपरिवेष्टित तथा विकासशील साना टापु मुलुकहरूका लागि उपमहासचिव बन्नुभएको नेपालकै प्रथम व्यक्तित्व को हो? ज्ञानचन्द्र आचार्य। प्रश्न नम्बर 36, वान की मुन युएनको कतिऔं महासचिव हुन्? 8औं। प्रश्न नम्बर 37, विश्व हुलाक सङ्घ UPU को प्रधान कार्यालय कहाँ छ? बर्नमा। प्रश्न नम्बर 38, युएनको सदस्यता स्थगित गर्ने पहिलो देश कुन हो? इन्डोनेसिया। प्रश्न नम्बर 39 रहेको छ त्यसै गरी अन्तर्राष्ट्रिय टेलिकम्युनिकेसन युनियनको प्रतिवेदन अनुसार विश्वका 155 मुलुकहरूमध्ये सूचना प्रविधि विकास परिसूचकमा नेपाल कतिऔं स्थानमा परेको छ? 137औं स्थानमा रहेको छ। प्रश्न नम्बर 40, विश्व बैंकको स्थापना कहिले भएको हो? सन् 1945 डिसेम्बर 27। प्रश्न नम्बर 41, संयुक्त राष्ट्रसङ्घद्वारा मानवाधिकार घोषणा पत्र कहिले जारी गरिएको हो? सन् 1948। प्रश्न नम्बर 42, राष्ट्रसङ्घको स्थापना कहिले भयो? 1920 जनवरी 10 को दिन। प्रश्न नम्बर 43, राष्ट्रसङ्घ जनसङ्ख्या कोषले सार्वजनिक गरेको विश्व जनसङ्ख्याको अवस्था नामक प्रतिवेदनमा कम उमेरमा बच्चा जन्माउनेमा सबैभन्दा बढी कुन देशका नागरिक छन् र कति प्रतिशत छन्? नाइजरका छन् 51%। प्रश्न नम्बर 44, युएन महासभालाई सम्बोधन गर्ने प्रथम नेपाली को हुन्? मान्छे भाग्यमानी नै हुन्, चुडा प्रसाद। प्रश्न नम्बर 45, मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था कुन हो? युनेस्को। प्रश्न नम्बर 46, संयुक्त राष्ट्रसङ्घ जलवायु परिवर्तन सम्बन्धी 19औं शिखर सम्मेलन सन् 2013 को नोभेम्बर 11 देखि 22 सम्म कुन देशमा भएको थियो? पोल्यान्डमा भएको थियो। प्रश्न नम्बर 47, संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी 192 राष्ट्र सम्मिलित 15औं शिखर सम्मेलन कहिले भएको थियो? डिसेम्बर 18, 2009। प्रश्न नम्बर 48, संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी 18औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? 26 नोभेम्बरदेखि 7 डिसेम्बर 2012 कतारको दोहामा। प्रश्न नम्बर 49, राष्ट्रसङ्घ लिग अफ नेसनको स्थापना हुँदा संस्थापक सदस्य राष्ट्र कति थिए? 27। प्रश्न नम्बर 50, संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने पहिलो सार्क मुलुक भारत हो भने अन्तिम मुलुक कुन हो? बङ्गलादेश। 51 नम्बरमा, युएनको सदस्यता लिने हालसम्मको अन्तिम देश कुन हो? दक्षिणी सुडान। प्रश्न नम्बर 52, संयुक्त राष्ट्रसङ्घको 193औं सदस्यको रूपमा सदस्यता प्राप्त गर्ने देश कुन हो? दक्षिणी सुडान। संयुक्त राष्ट्रसङ्घले सबैभन्दा पछि मान्यता दिएको भाषा कुन हो? अरबी। प्रश्न नम्बर 54, नेपाल सर्वप्रथम राष्ट्र सदस्य बनेको संस्था कुन हो? इक्याफे। प्रश्न नम्बर 55, सन् 2011 लाई संयुक्त राष्ट्रसङ्घले कुन वर्षको रूपमा घोषणा गरेको थियो? अन्तर्राष्ट्रिय वन वर्ष। प्रश्न नम्बर 56, राष्ट्रसङ्घीय मिसन अनमिन अथवा UNMIN कहिलेदेखि नेपालबाट औपचारिक रूपमा बिदा भयो? माघ 1, 2067 मा। प्रश्न नम्बर 57, राष्ट्रसङ्घको प्रमुख अङ्ग कति थिए? 3वटा। प्रश्न नम्बर 58, युएनको आधिकारिक वेबसाइटका अनुसार हाल युएनका विशिष्टीकृत संस्था कति रहेका छन्? 15वटा। प्रश्न नम्बर 59, युएन सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरूको निर्वाचन कसरी गरिन्छ? भौगोलिक क्षेत्रको कोटामा महासभाको 2/3 बहुमतबाट गरिन्छ। प्रश्न नम्बर 60, संयुक्त राष्ट्रसङ्घका महासभाका मुख्य समितिहरू कतिवटा छन्? 6वटा। प्रश्न नम्बर 61, संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक कहिलेदेखि सुरु हुन्छ?
प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। प्रश्न नम्बर 62, युएन सुरक्षा परिषदमा कसलाई भिटो प्रयोग गर्ने अधिकार छ? युएनका 5 स्थायी सदस्य राष्ट्रहरूलाई। प्रश्न नम्बर 63, युएन महासभामा प्रत्येक सदस्य राष्ट्रले 5-5 जना प्रतिनिधि पठाउन सक्ने भए तापनि मतदानमा कति सहभागी हुन पाउने व्यवस्था रहेको छ? 1 जना, मात्र 1 जना। प्रश्न नम्बर 64, महासभामा महत्त्वपूर्ण विषयमा निर्णय गर्दा कति बहुमतले अनुमोदन गर्नुपर्छ? 2/3 बहुमतले। प्रश्न नम्बर 65, संयुक्त राष्ट्रहरूको कुन अङ्गलाई निषेधाधिकार भिटो प्रयोग गर्ने अधिकार छ? सुरक्षा परिषदलाई। प्रश्न नम्बर 66, अहिलेसम्म सबैभन्दा धेरै पटक नोबेल पुरस्कार पाउने संस्था कुन हो? UNHCR। प्रश्न नम्बर 67, संयुक्त राष्ट्रसङ्घका महासचिव वान की मुनको दोस्रो कार्यकाल कहिलेदेखि कहिलेसम्म हो? सन् 2012 जनवरीदेखि 2016 डिसेम्बरसम्ममा। प्रश्न नम्बर 68, लिग अफ नेसनका प्रथम महासचिव को हुन्? जेम्स एरिक ड्रुमन्ड। प्रश्न नम्बर 69, सार्क लगायत अन्य अन्तर्राष्ट्रिय सङ्गठनहरू युएनको कुन धारा अन्तर्गत स्थापना भएका हुन्? धारा 52। प्रश्न नम्बर 70, संयुक्त राष्ट्रसङ्घको विशिष्टिकीय संस्था ICAO अथवा इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको कार्यालय कहाँ रहेको छ? मन्ट्रियलमा रहेको छ। प्रश्न नम्बर 71, अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको सक्रिय सहभागितामा स्थापना भएको लिग अफ नेसनको प्रधान कार्यालय कहाँ रहेको थियो? जेनेभामा रहेको थियो। प्रश्न नम्बर 72, अन्तर्राष्ट्रिय न्यायालयको गणपूरक सङ्ख्या कति हो? यसको सही जवाफ रहेको छ 9। प्रश्न नम्बर 73, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 26 जुन 1945मा हस्ताक्षर गरियो भने उक्त बडापत्रमा हस्ताक्षर गर्ने पोल्यान्डसहित कति संस्थापक राष्ट्रहरू रहेका थिए? सही जवाफ रहेको छ 51। प्रश्न नम्बर 74, संयुक्त राष्ट्रसङ्घ नामाकरण गर्ने श्रेय कसलाई जान्छ? फ्र्याङ्कलिन रुजवेल्ट। प्रश्न नम्बर 76, संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कति रहेका छन्? 6 वटा। प्रश्न नम्बर 77, अरबी भाषालाई सन् 1973मा सर्वसाधारण सभाले आधिकारिक भाषाको रूपमा मान्यता दिएको हो भने सुरक्षा परिषदले कहिले मान्यता दिएको हो? सही जवाफ रहेको छ 1982मा। प्रश्न नम्बर 78, सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र बेलायतले कुन निर्णय विरुद्ध भिटो प्रयोग गरेको थियो? इजिप्टमा एङ्ग्लो फ्रेन्च सैनिक हटाउने निर्णय विरुद्ध भिटो प्रयोग गरेको थियो। प्रश्न नम्बर 81, संयुक्त राष्ट्रसङ्घको विचार विमर्श गर्ने प्रमुख विमर्शकारी अङ्ग कुन हो? महासभा। प्रश्न नम्बर 82, कम्बोडियाको भाषालाई खमेर भनिन्छ भने मले कुन देशको भाषा हो? ब्रुनाई। कस्ता विषयहरूमा महासभाले बहुमतको आधारमा निर्णय लिन सक्छ? साधारण विषयहरूमा। प्रश्न नम्बर 84, सुरक्षा परिषदमा कति सदस्य रहेका छन्? 15 सदस्य रहेका छन्। प्रश्न नम्बर 87, सुरक्षा परिषदको अस्थायी सदस्यहरूको निर्वाचन कति वर्षको लागि गरिन्छ? 2 वर्षको लागि। प्रश्न नम्बर 88, सुरक्षा परिषदका 10 अस्थायी राष्ट्रमध्ये पूर्वी युरोप राष्ट्र र पश्चिम युरोप राष्ट्र तथा अन्यबाट क्रमशः कति राष्ट्र चुनिन्छन्? पूर्वी युरोप 1 र पश्चिम युरोप 2। प्रश्न नम्बर 89, आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहन्छन्? 54। प्रश्न नम्बर 90, आर्थिक तथा सामाजिक परिषदका 54 सदस्यहरू कति वर्षको लागि चुनिन्छन्? 3 वर्ष। प्रश्न नम्बर 91, आर्थिक तथा सामाजिक परिषदमा एसिया महादेशबाट 11 राष्ट्र तथा ल्याटिन अमेरिकाबाट 90
वटा राष्ट्र चुनिन्छन् भने पूर्वी युरोप, अफ्रिका र पश्चिम युरोप तथा अन्य राष्ट्रबाट क्रमशः कति राष्ट्र चुनिने व्यवस्था छ भनेर आयो भने पूर्वी युरोपबाट 6वटा, अफ्रिकाबाट 14वटा र पश्चिम युरोपबाट 13वटा राष्ट्र चुनिन्छन्। प्रश्न नम्बर 92, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको पदावधि कति वर्षको हुन्छ? 9 वर्षको हुन्छ। न्यायालयका न्यायाधीशहरूको पदावधि कति? 9 वर्ष हुन्छ। प्रश्न नम्बर 93, अन्तर्राष्ट्रिय न्यायालयमा एकजना प्रमुख न्यायाधीश हुन्छ भने उनको कार्यकाल कति वर्षको हुन्छ? 3 वर्षको। प्रश्न नम्बर 94, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेगमा रहेको छ। प्रश्न नम्बर 95, अन्तर्राष्ट्रिय न्यायालयको औपचारिक भाषा के हुन्? फ्रेन्च र अङ्ग्रेजी। प्रश्न नम्बर 96, संयुक्त राष्ट्रसङ्घको प्रशासकीय अङ्ग कुन हो? सचिवालय। प्रश्न नम्बर 97, युएन महासचिव तथा न्यायाधीशहरूको नियुक्ति कसरी हुने व्यवस्था छ? सही उत्तर रहेको छ सुरक्षा परिषदको सिफारिस र महासभाको 2/3 बहुमतको आधारमा। प्रश्न नम्बर 98, संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिवको को र कुन देशका थिए? ट्रिगवेली नर्वेका थिए। र अब अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 99, संयुक्त राष्ट्रसङ्घको स्थापना कालदेखि हालसम्म कतिजना महासचिवहरूको नियुक्ति भएको छ? 8 जना महासचिवहरूको नियुक्ति भएको छ। यसै गरी आजको लागि अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी प्रश्नहरू आजको लागि आइसकिन्छ र यस्तै महत्त्वपूर्ण क्वेसनहरू हरेक दिनहरू हाम्रो च्यानलमा आउने हुँदा हाम्रो च्यानललाई सधैँ हजुरहरूले साथ दिनुहुनेछ। साथीहरू अन्तिमसम्म सुनेर ज्ञान हासिल गर्ने सबैलाई बधाई है, अनि धन्यवाद पनि। साथै सब्सक्राइब नगरेका जो हुनुहुन्छ सबैले एकचोटि सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गर्नुपर्छ भने फेरि पनि भन्दैछु, सब्सक्राइब गरिदिनु होला। र मेरो कुनै कमी कमजोरी केही छ भने, केही सुधार्नुपर्ने कुरा छ भने मलाई सुधार्ने मौकासहित मेरो कमेन्टमा उल्लेख गरिदिनु होला। धन्यवाद र आजको दिन शुभ रहोस्, शुभ पल, शुभ दिन।